हेलो, नमस्ते सबैलाई। आज चाहिँ हामी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, यसको फाइदाहरू के छन्, यसको चाहिँ एप्लिकेसनहरू कता कता भइरहेको छ, र यसले के गर्न सक्छ भन्ने कुरा चाहिँ जान्न गइरहेको छौँ। सुरुमा हेर्नुहोस् है, सुरुमा चाहिँ पाइथन चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जो चाहिँ मोस्ट पपुलर अहिले चाहिँ रिसेन्ट इयरमा चाहिँ यो चाहिँ सबैभन्दा पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज मध्ये चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। पाइथनलाई चाहिँ हामी कता कता युज गर्न सक्छौँ भनेपछि चाहिँ पाइथनलाई चाहिँ मतलब पाइथनले के काम गर्न सक्छ हेर्नुहोस् है। पाइथनले चाहिँ तपाईँको डेटा एनालाइसिसको काम गर्न सक्छ, मेसिन लर्निङको काम गर्न सक्छ। डेटा एनालाइसिस भनेको मानौ हामीसँग लाखौँ मान्छेको डेटाहरू छ है, त्यो मध्ये हामीले सर्टेन मान्छेको चाहिँ डेटाहरूलाई चाहिँ डेटाहरूलाई चाहिँ खोजिरहेको छौँ भने त्यो डेटा पाउनको लागि चाहिँ हामीले यो प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्न सक्छौँ, जसबाट चाहिँ हामीले रिक्वायर रिजल्टलाई चाहिँ अब्टेन गर्न सक्छौँ। मानौँ कि जस्तै अब कोभिडको सिचुएसनमा चाहिँ हामीले देखेको थियौँ, हामीले चाहिँ जस्तै अब टेलिभिजन अथवा समाचारहरूमा चाहिँ यो ठाउँमा यो यति मान्छेहरू भनेर न्युजमा सुनेको थियौँ। हो, त्यो सबै डेटाहरू पहिला चाहिँ उनीहरूले के गरे, त्यो डेटाहरूलाई चाहिँ कलेक्ट गरे। त्यो डेटाहरूलाई चाहिँ कलेक्ट गरिसकेपछि त्यसलाई चाहिँ अब एउटा प्लेटफर्ममा चाहिँ त्यसलाई चाहिँ बनाइसकेपछि चाहिँ अब चाहिँ आजको चाहिँ डेटाहरूलाई त्यसमा कलेक्ट गर्ने, भोलिको डेटालाई चाहिँ त्यसमा कलेक्ट गर्ने हो। त्यस्तै चाहिँ एउटा डेटाहरू हो, त्यहाँबाट चाहिँ हामीले यो ठाउँमा चाहिँ यति मान्छे सङ्क्रमित भए यो ठाउँमा भनेर चाहिँ हामी जान्न सक्छौँ। मतलब त्यो गर्नलाई पनि हामीले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज ले चाहिँ त्यो पनि काम गर्न सक्छ है। त्यस्तै मेसिन लर्निङ भनेको चाहिँ तपाईँको जस्तै अब कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ मतलब कम्प्युटरलाई चाहिँ मान्छेको जस्तै चाहिँ काम गर्न सिकाउने अथवा मान्छेको जस्तै उसलाई चाहिँ बोल्न, सबै मान्छेको जस्तै चाहिँ बिहेभियरहरू चाहिँ गर्न सिकाउने चाहिँ एउटा मेथड हो मेसिन लर्निङ भनेको। जस्तै मानौँ कि अहिले च्याट जिपिटीले चाहिँ कस्तो राम्ररी ह्युमनको रिस्पोन्स गर्छ हो, त्यस्तै गर्नलाई चाहिँ हामीले यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सिक्न जरुरी छ। त्यस्तै वेब डेभलपमेन्ट भनेको हामीले थुप्रै वेब डेभलपमेन्टको जस्तै वेबसाइटहरू क्रिएट गर्ने कामहरू पनि पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्न सक्छौँ। अटोमेसन अथवा स्क्रिप्टिङमा चाहिँ जस्तै हामीले मानौँ इन्डस्ट्रीहरूमा चाहिँ कुनै काम चाहिँ रिपिटेड भएको छ, त्यो कामलाई चाहिँ म्यानुअली गर्न धेरै पैसा लाग्छ, धेरै खर्च हुन्छ, टाइम पनि बढी लाग्छ भने त्यस्तो कामहरूलाई चाहिँ अटोमेटिक हामीले यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कोड गरेर अटोमेटिक गऱ्यौँ भने चाहिँ त्यस्तो कामहरू को चाहिँ हाम्रो लागत पनि बच्छ र त्यसले चाहिँ टाइम पनि घटाउँछ। त्यस्तै सफ्टवेयर टेस्टिङ र प्रोटोटाइपिङ भन्नाले चाहिँ हामीले कुनै पनि सफ्टवेयरलाई चाहिँ रिलिज गर्नुभन्दा अगाडि त्यसमा चाहिँ रिक्वायरमेन्टहरू चाहिँ पुरा भएको छ कि छैन भनेर टेस्ट गर्नलाई पनि हामी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ युज गर्न सक्छौँ। त्यस्तै एभ्रिडे टास्कमा चाहिँ हामी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्न सक्छौँ। यो ल्याङ्ग्वेज चाहिँ फर्स्ट रिलिज चाहिँ 1991मा भएको हो। यो चाहिँ तपाईँको जाभाहरू भन्दा नि पुरानो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसलाई चाहिँ इन्टेलले, आइबिएम, नासा, पिक्सार, नेटफ्लिक्स, फेसबुक, जेबी मोर्गान चेज, स्पोटिफाई र अरू ठुला कम्पनीहरूले चाहिँ युज गरिरहेको छन्। मोस्ट अफ द कोडिङ चाहिँ युट्युबको चाहिँ धेरै जस्तो कोडिङहरू चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा गरिएको छ है। अब हेर्नुहोस् है, अब स्ट्याटिस्टाले चाहिँ गरेको एउटा सर्वेमा चाहिँ तपाईँको चाहिँ मोस्ट सर्च सबैभन्दा सर्च गरेको चाहिँ ट्युटोरियल चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज मध्येमा चाहिँ पाइथन चाहिँ सुरुमा पर्छ, त्यसपछि जाभा स्क्रिप्ट र अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पर्छन्। पाइथन चाहिँ 29.9% सर्च भएको छ, त्यस्तै 19.1% चाहिँ जाभा सर्च भएको छ। त्यस्तै पाइथनको चाहिँ इयरली ट्रेन्ड चाहिँ 4.1%ले चाहिँ पाइथन चाहिँ बढिरहेको छ, जो चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको तुलनामा चाहिँ एकदम बढी हो।
त्यसैले चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सिक्न एकदम जरुरी छ। यसमा चाहिँ तपाईँको यसको सिन्ट्याक्सहरू नि एकदम सजिलो छ। हामीले चाहिँ युज गरिने ल्याङ्ग्वेजहरूलाई नै युज अलि थोरै मोडिफाई गरेर यसको सिन्ट्याक्सहरू चाहिँ बनेको छ। यो तपाईँले रेगुलर टाइम दिनुभयो, समय दिनुभयो, सधैँ सिक्नुभयो भने तपाईँले केही समयमै यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ र तपाईँले यसबाट धेरै फाइदा लिन सक्नुहुनेछ। हस्, धन्यवाद।